NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. आदरणीय दर्शकवृन्द नमस्कार. एपी टक टाइममा स्वागत छ. म नीरज राज जोशी. काठमाडौँ महानगरपालिकामा कार्यपालिका सदस्य र महानगर प्रमुख बीच कार्यपालिका बैठकमै केही विषयहरूमा चर्काचर्की हुनु सामान्य जस्तै हुन थालेको छ. स्वतन्त्र रूपमा निर्वाचित प्रमुख र दलीय राजनीतिबाट सङ्गठन विस्तार सँगसँगै विचारको लडाइँबाट अगाडि बढेका कार्यपालिका सदस्य या वडा अध्यक्षहरूको आफ्नो एउटा राजनीतिक विरासत त छँदैछ. तर प्रमुख र कार्यपालिका सदस्यहरू बिचको विवादले महानगरवासीहरू कतै जुन अपेक्षा गरिएको थियो त्यो अपेक्षा यो कार्यकालभित्र पाउन नसकिने हो कि भन्ने एउटा डरमा रहेका छन्. यद्यपि प्रमुख र कार्यपालिका सदस्य दुवैले राखेका तर्कहरू महानगर र महानगरवासीकै लागि भने हुन्, यसमा दुई मत छैन. तर विषय र प्रक्रिया कसरी अगाडि बढाउने, लोकतान्त्रिक विधि के हो भन्ने विषयमा भने विवाद जस्तो देखिएको छ. के स्वतन्त्र रूपमा निर्वाचित महानगर प्रमुख र दलीय राजनीति सँगसँगै सङ्गठन विस्तारबाट आएका वडा अध्यक्षहरू बिचको टसल हो या के हो यो विषय? हिजो कार्यपालिकाको बैठक या नगरसभा नै स्थगित गर्नुपर्ने स्थिति कसरी आइलाग्यो? न्यू रोडको बाटो विस्तारसँग जोडिएको हो या अरू केही विषयहरू पनि छन् यससँग सम्बन्धित? आज हामी यिनै विषयको सेरोफेरमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ. हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरका प्रवक्ता एवं वडा नम्बर 17 वडा अध्यक्ष नवीन मानन्दर. उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु. नवीन सर, यहाँलाई स्वागत छ. हजुर, धन्यवाद. हिजो एउटा दृश्य के देखियो या सञ्चार माध्यममा के आयो या तपाईँले हाम्रै टेलिभिजनलाई दिएको न्युज बाइटमा तपाईँले भन्नुभयो कि हामी हो राजनीतिक दलबाट आएका हौँ, म काङ्ग्रेसको एउटा क्याडर हुँ, म काङ्ग्रेसकै कुराहरू गर्छु या काङ्ग्रेसकै तर्फबाट महानगरवासीहरूको कुरा गर्छु, एमालेको वडा अध्यक्षले एमालेकै तर्फबाट नगरवासीहरूलाई चाहिने विषयहरू त्यसरी नै उठाउनुहुन्छ भनेर तपाईँले एउटा अभिव्यक्ति दिनुभयो. यो अभिव्यक्ति आजको दिनमा नवीन मानन्दरले दिनुपर्ने स्थिति किन आइलाग्यो? धन्यवाद. वास्तवमा अब यो राष्ट्र र राष्ट्रको हामी पुनरागमन गर्दै गर्दाखेरि एउटा पहिचानको कुराहरू पनि हामीले कहिल्यै भुल्नु हुँदैन थियो. इतिहास साक्षी छ कि यो इतिहासमा हामीले विभिन्न चरणहरू देखेका छौँ. त्यो बेलाको चाहिँ निर्घुष राजतन्त्रको कुराहरू पनि गर्छौँ, राणा शासनका कुराहरू पनि गर्छौँ, लोकतन्त्रका कुराहरू पनि गर्छौँ, प्रजातन्त्रका कुराहरू पनि गर्छौँ र अन्तिममा आएर गणतन्त्रका कुराहरू पनि गर्छौँ. यति क्षण आउँदै गर्दाखेरि राजनीतिक दलहरूको पनि एउटा भूमिका छ, राजनेताहरूको पनि भूमिका छ. राजनीतिक दल र राजनेताहरूको कारणले गर्दाखेरि आज यहाँसम्म छ. पक्कै पनि अब अहिले केही त्यही अवयवहरूले गर्दाखेरि अहिले चाहिँ हाम्रा राजनेताहरू त अब एक प्रकारले चाहिँ उहाँहरू चाहिँ राष्ट्रको लागि चाहिँ सम्मानित ढङ्गबाट चाहिँ उहाँहरू चाहिँ स्वर्गारोहण भइसकेको अवस्था पनि छ. र अहिले गइरहेका त्यस्ता नेताहरू पनि छ जसको कारणले गर्दाखेरि कहीँ काङ्ग्रेस र एमाले र या माओवादी या अन्य कुनै पार्टीहरूको चाहिँ छवि नै बिग्रिने खालको छ भन्ने कुराहरू पनि आउँदै गर्दाखेरि त्यसलाई चाहिँ केलाएर जानुपर्ने अवस्था पनि छ. तर राज्य र राष्ट्रसँग पार्टीबाट आबद्ध भएका व्यक्तिहरू यो राष्ट्रप्रति समर्पित छन् भन्ने कुराहरू पनि हामी जस्तै गरिकन त्यसमा आइरहेको अवस्था छ. सुधार हामीबाटै गर्ने हो. केन्द्रीकृत शासन र प्रदेश शासन र स्थानीय शासन बिचको सम्बन्धहरू बढाएर हामीले जसरी भए पनि यो देश र देशका चाहिँ जनताहरूलाई हामी जसरी पनि तिनीहरूलाई चाहिँ उनीहरूको पहुँच पुर्याउने पर्छ भन्ने कुराहरू हामी लागि परेको अवस्था छ. जसको कारणले गर्दाखेरि भर्खरै भएको स्थानीय चुनाव विगतमा हामी एउटा तहट हामी पार गरिसकेका छौँ. योभन्दा पहिला 5 वर्ष हामी एउटा कार्यकाल पुरा गरिसकेका छौँ भने दोस्रो कार्यकाल आउँदाखेरि एउटा चाहिँ त्यस्तो समीकरण भयो जसको नेतृत्व स्वतन्त्रले पायो, त्यसपछि एमाले पायो भने बहुमत चाहिँ काङ्ग्रेसले पाएको
अवस्था छ त त्यो समीकरण भित्र रहेर हामी काठमाडौँवासी र काठमाडौँ महानगरपालिकालाई कसरी समृद्ध बनाउन सक्छौँ भनेर अगाडि बढिरहेको अवस्था नै थियो र हिजो आएर चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ के भयो त भन्दाखेरि हामीले त्यस्तो कुराहरू गरेको पनि थिएन हामी त्यस्तो सोचेका पनि थिएन हिजोदेखि हामीले एउटा चाहिँ मेलमिलापको बिन्दुबाट चाहिँ हामीले एउटा महानगरलाई चाहिँ महानगरलाई मार्ग निर्देशित हुने खालको मार्गदर्शन हुने खालको चाहिँ हामी त्यस्ता दस्तावेज बनाउने हाम्रो चाहिँ प्रचलन पनि थियो र यो सात वर्षको दरम्यानमा हामीसँग पनि एउटा अनुभव छ र सात वर्ष हामीले प्र्याक्टिस गरिसकेका कुराहरू पनि छ र त्यो प्र्याक्टिस गर्दै गर्दाखेरि हामी नीति तथा कार्यक्रम बनाउँदाखेरि चाहिँ एक महिना अगाडिदेखि त्यस्ता नीति तथा कार्यक्रमहरूमा हामी छलफल गर्थ्यौँ जनताको भावनाहरू बुझ्छौँ र त्यो जनताको भावनालाई नै करर गरिकन एउटा चाहिँ कार्यक्रमहरू तय गर्छौँ र हिजो पनि हामीले नीति तथा कार्यक्रमको बारेमा चाहिँ यसपालि चाहिँ एक करोड ढङ्गबाट पेस भयो त्यो जसमा कुनै पनि छलफल गरिएको पाएन र कार्यपालिकामा त्यो पेस भयो र कार्यपालिकामा पेस गर्दै गर्दाखेरि एउटा के चलन छ त भन्दाखेरि त्यो पेस गरिएका चिजहरूलाई कार्यपालिकाबाट अनुमोदन गर्नुपर्छ र अनुमोदन गर्नको लागि हामीले के कुरा प्रश्न गऱ्यौँ भने यसमा एउटा अक्षर पनि हामी पढ्दै नपरेको कुराहरूलाई अब नगर परिषदमा हामी कसरी पेस गर्छौँ र नगर परिषदमा गइसकेपछि फेरि चाहिँ हामीले आफ्नो भनाइहरू राख्न पाइँदैन एउटा के छ भने कार्यपालिकाबाट पास गरेर आइसकेपछि नगर परिषदमा गइसकेपछि चाहिँ हाम्रा नगर सभासदहरूले मात्र बोल्न पाइन्छ त्यसमा छलफल गर्न पाइन्छ हामीले कार्यपालिकाले बोल्न पाइँदैन र अहिले चाहिँ कस्तो ट्रेन बनाउन खोजिएको अवस्था पायो भने त्यसपछि सबैले बोल्न पाइन्छ भने त्यो कहिले पाइने कहिले नपाइने कहिले गर्नुहुने भन्ने कुराहरू गर्नु भएन होइन त्यो कारणले गर्दाखेरि हामीले चाहिँ के भनेका थियौँ र हिजो भने कमसेकम अब हामीले यो दस्तावेज प्राप्त भइसकेपछि एउटा चाहिँ विरट छलफल गरिकन महानगरवासीलाई हित हुने गरिकन राष्ट्रलाई पहिचान हुने गरिकन यसमा अलिकति चाहिँ सम्बन्ध गरौँ समन्वय गरौँ भन्ने कुराहरू हामी गरिरहेको थियौँ हामी त्यो कुराहरूमा हामी छलफल गरिरहेका थियौँ हामी कुनै राजनीतिक लेनदेन कुराहरू गरेकै थिएन एक्ज्याक्टली तपाईँहरूले यसो भनिरहँदाखेरि महानगर प्रमुखले तपाईँहरू राजनीतिक दलको धङधङ्गीभन्दा बाहिर जान नसकेको भनेर उहाँले सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो त्यो तपाईँहरूलाई बुझेर उहाँले पोस्ट गर्नुभयो हो या तपाईँहरूको व्यवहार खेप्दै आएर उहाँले पोस्ट गरेर त्यो अभिव्यक्ति आएको हो या के हो अब त्यो उहाँसँगै सोध्नुपर्छ र आउँदै गर्दाखेरि हामीलाई चाहिँ अलिकति संयमित भएको अवस्था चाहिँ हामीले गरेँ किनभने अहिलेसम्म हामीले कहिले पनि चाहिँ किनभने हाम्रो जिम्मेवारी त्यही चाहिँ स्थानीय स्तरबाट त्यही जनताले अभिमत दिएर हामी पनि चुनाव जिताए हो नि त हामी अलग ढङ्गबाट कसैबाट चाहिँ मात्र चाहिँ हामी भिन्न प्रकृतिबाट चाहिँ चुनाव जिताएको होइन त्यही ब्यालेटमा चाहिँ खसेको त्यही एउटा चाहिँ ब्यालेटमा साठैवटा चाहिँ छाप भएको ठाउँबाट हामी जिताए हो हाम्रो पनि मतदाता तिनै नै हो र अरूको पनि मतदाता तिनै हो त्यसैबाट अनुमोदित भयो हो नि त अनुमोदित भइसकेपछि हाम्रो के जिम्मेवारी रहन्छ त भन्दाखेरि हामीले पक्कै पनि हाम्रो चाहिँ पार्टीबाट स्कुलिङ गरेका हुन्छन् कि एउटै मात्र कुरा छ जनताको पहिला चाहिँ त्यो अर्थमा सत्यको नजिक भयो तपाईँहरूको खण्डमा तर त्यस्तो गर्दै गर्दाखेरि कमसेकम त्यहाँ पछि लेखेका शब्दहरू चाहिँ अलिक गलत ढङ्गबाट भयो कि भन्ने कुराहरू आउँछ आरोपित भयो कि भन्ने कुराहरू आउँछ हामीले त्यतातिर गएकै छैन हामीले प्रस्तुत गरेका 62 मुद्दाहरूमा त्यो भोलि हाम्रो लागि नै आत्मघाती हुन सक्छ भन्ने कुराहरू हामीले ओल्याउन खोज्या त्यसमा चाहिँ एउटा प्रश्न त्यसैमा गरौँ न सुरुको एउटा प्रश्नमा 20 चाहिँ यदि चाहिँ कुनै चाहिँ संस्था दर्ता गरेको अवस्था छ भने तिनलाई चाहिँ 3 लागि चाहिँ राजस्व छुट भनेको छ त्यो सम्भावना थियो 20 जोडेर राजस्व छुट गर्ने कहाँ कानुन छ राजस्व कानुन छ तपाईँ यो ठाउँमा मलाई ल्याइ पुर्याउँदाखेरि के महानगरले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा तपाईँहरूको कुनै पनि योगदान संलग्नता सुझाव र अक्षरहरू त्यसमा परेनन् भन्ने गुनासो पनि हो कि के होइन परेन भन्दाखेरि पनि त्यस्तो होइन त्यो लेखेका शब्दहरूलाई हामीलाई कतै आत्मघाती त गर्दैनौँ कुन नीतिमा टेकेर हामी त्यो राजस्व छुट गर्न पाइन्छ 20 चाहिँ व्यक्तिलाई काम दिँदैमा चाहिँ अनि राजस्व छुट गर्न पाइन्छ अनि 40 गऱ्यो भने चाहिँ अनि 6 दिने हो अनि 100 गऱ्यो भने जीवनभर उसलाई फिर मिना हो त्यो त कमसेकम त्यसलाई चाहिँ क्लियरिफिकेसन हुनु पऱ्यो नि त होइन श्रम ब्याङ्कबाट आबद्ध भएकालाई चाहिँ अबको काम गर्ने मान्छेमा 30% राख्नै पर्छ भनेको छ त्यो कस्ता प्रकृतिले गरे हो कि अबको दिनमा अब लोकसेवा भनेको जाँच दिनै नपर्ने भइसक्यो राज्यले चाहिँ जुन ढङ्गबाट चाहिँ लोकसेवा लिइसकेपछि मात्र चाहिँ सरकारी निकायमा जागिर खान पाइने व्यवस्था गरेको थियो अब त्यसलाई निरुत्साहितै गर्ने हो यस्ता शब्दहरू थियो जुनले चाहिँ एकले अर्काले चाहिँ समावेश के उहाँले जुन नीति कार्यक्रम प्रस्तुत गर्नुभयो त्यहाँ जस्ता किसिमका कार्यक्रमहरू समावेश भएका छन् त्यसमा तपाईँहरूको चाहिँ असन्तुष्टि असन्तुष्टि होइन
त्यसमा स्पष्ट हुनु पर्यो भन्ने कुरा हो. त्यसमा बुढागत रूपमा ऐन कानुनहरू पनि जोड्नु पर्यो. हामी भोलि त त्यो इम्प्लिमेन्ट गर्न जानुपर्छ नि त. किनभने त्यो कसै कुनै बजेटमा आउँथ्यो होला नि त, होइन? बजेट रूपमा पहिला नीति आउनुपर्छ. बजेट आउँदैन थियो, कुनै चिजहरू बजेट आउने व्यवस्था हुँदैन थियो. जस्तै अब श्रममा आबद्ध भएका व्यक्तिहरूलाई चाहिँ रोजगार दिलाउने भने छ, त्यो बजेट आउँदैन नि त. त्यो कुनै पनि काम गर्ने व्यक्तिले त्यहाँबाट मान्छे टिपेर लाने हो त्यो, होइन? टिपेर लाँदाखेरिको त्यो कानुनी व्यवस्था के छ त? कानुनी व्यवस्था पनि हेर्नुपर्छ. तपाईँहरूप्रति लगाएको आरोप के बालेनले अर्को चुनाव लक्षित कार्यक्रमहरू ल्याउन खोजेका हुन् भन्नेतर्फ तपाईँहरू? हामीतिर त्यो छैनौँ. हामी हेर्नुहोस्, कोही पनि व्यक्ति पक्कै पनि यो राष्ट्रको समृद्धिको लागि चुनावै एउटा विकल्प बाहेक अरू केही छैन. सबैजना आफ्नो ढङ्गबाट चुनाव जान्छन्. हामी पनि हिजोदेखि त चुनावमै गएर चाहिँ आइरहेको अवस्था छ नि त. यो राष्ट्रमा यही त बौडले व्यवस्था अब चाहिँ नहुने नै गर्न खोजिया हो त. अब सबै स्वतन्त्र भएर मात्र चुनाव लड्ने खोजिया हो त यो देशमा. महानगरले त त्यस्तै खालको देखियो, संरचना त्यसै देख्यो. अब भोटले त त्यही भन्ने जस्तो देखियो, होइन? अब महानगरमा मात्र हो नि त. अहिले कतिवटा चाहिँ नगरपालिका छ? 763 नगरपालिकामा कतिजना चाहिँ मेयर स्वतन्त्र छ? अनि कतिजना चाहिँ सांसदहरू स्वतन्त्र छ त? अल्पमतको बहुमतको पनि करहरू गरौँ न. राज्यले नागरिकहरूले आफूले चाहिँ चिताएको व्यक्तिहरू त छनौट गर्न पाइन्छ, गर्नु न, किन नगर्ने र छोडिदिने हो भने. तर चाहिँ बौडेले प्रतिस्पर्धा र स्वतन्त्रताको कुराहरू चाहिँ एक मात्र चाहिँ सुन्न. तपाईँहरूको असन्तुष्टि के? महानगर प्रमुख अलिकति अलोकतान्त्रिक तरिकाले प्रजातान्त्रिक विधि र प्रक्रियाभन्दा बाहिरबाट चल्न खोजेको हामी अनुभूति भएको कि? हामी अलिकति के त भन्दाखेरि, पेस गरिएका दस्तावेजहरूमा विराट रूपमा छलफल गर्नुपर्ने थियो. हामीले जुन विगतदेखि यति एक्सर्साइज गरेर आइरहेका थियौँ नि त, त्यो एक्सर्साइजलाई चाहिँ त्यसलाई चाहिँ किन अविच्छिन्न गर्न खोजिएको हो भन्ने कुरा मेरो प्रश्न हो. हाम्रो साथीहरूको प्रश्न त्यति मात्र हो. अहिले तपाईँलाई यसै हेर्दाखेरि पनि थाहा हुन्छ, 162 जनामा 161 जना त पार्टीबाट अनुमोदित भएकाहरू नै हुन् त. त्यसलाई किन अब सबैले चाहिँ अब त्यो 161 जनाको चाहिँ कुरा नै नसुन्ने हो त? उहाँको स्ट्याटस पनि त्यसै, 161 जना जनप्रतिनिधिलाई 3 पार्टीका मुख्य नेताहरूले राजनीतिक कलर दिएर वडा अध्यक्षहरू मार्फत धङधङी प्रस्तुत गर्यो भन्ने खालको अभिव्यक्ति छ, होइन? त्यो कहाँबाट छ भन्ने कुरा गर्न खोजेको. हामी त अझ उहाँले के भन्न खोजेका थिएनौँ. हामीले अब त्यहाँ बोल्दै गर्दाखेरि एउटा, लेख्दै गर्दाखेरि एउटा हुनु भएन. हामीले के भनेको थियो त भन्दाखेरि, आज हामीसँग समय छैन भने हामीलाई एक घन्टा मात्र दिनुहोस्. नगर परिषद त 162 जनाको हो नि त. 162 जनाको लागि हामीले 1 घन्टा मागेर हो. 1 घन्टा मागेर हामीले चाहिँ यसमा भएकाहरू जिज्ञासाहरू त्यसमा चाहिँ राख्नु पनि केही शब्दहरूलाई तपाईँसँग पेस गर्छौँ र सहमतिमा हामीले चाहिँ 11 बजे सुरु गरौँ र 12 बजेसम्म टुङ्ग्याउँ. किनभने उहाँलाई चाहिँ बाहिर जानु थियो र तयारी गर्नुपर्ने थियो. हामी त्यो हाम्रो लागि महत्त्व हो नि त. काठमाडौँ महानगरपालिकाको मेयर आज ब्राजिल जाँदैछ, इन्टरनेसनल फोरमको चाहिँ मेयर फोरममा चाहिँ उहाँ जाँदै हुनुहुन्छ भने हामी एकदम खुसीका साथ उहाँलाई पठाउने हो नि त. हामी त्यो बेकारमा त्यहाँ डिटेन गरेर उहाँलाई चाहिँ टेन्सन दिनु पनि थिएन. हामीलाई हामी त्यति सहमतिको लागि खोज्दै गर्दाखेरि उहाँले चाहिँ होइन, अब म फर्किएपछि मात्र गर्छु. हिजोको नगर परिषदको बैठकमा तपाईँहरूले छलफल गर्न खोजेको विषय सञ्चार माध्यममा जसरी आयो कि न्यू रोडको सडक विस्तारको विषयमा वडा अध्यक्षहरूले केही कुराहरू राख्न खोजेका थिए, तर कार्यसूची बाहिरबाट प्रमुखले त्यसलाई पास गराउन खोज्नुभयो भन्ने एउटा कुरा आएको, त्यो सत्य हो कि? त्यतासम्म यो त्यहाँसम्म हाम्रो कुरै छैन. हाम्रो 62 बुढामा एक्चुली त्यसमा छलफल हुनुपर्छ भन्ने कुराहरू हो. त्यति गर्दै गर्दाखेरि सम्बन्धित निकायहरूसँगको चाहिँ किन छलफल गरिएन भन्ने कुराहरू आउनु स्वाभाविकै हुनसक्छ. र हामी त्यो न्युरोड र न्युरोडमा चाहिँ अहिले भेहिकल प्रोहिबिटेड चाहिँ जोन बनाउने भन्ने कुराहरू त्यसभित्र पनि थियो र त्यो पनि बहसको विषय हुनुपर्ने स्वाभाविक हुनसक्छ. तर त्योभन्दा पनि अझ जटिल मोडका कुराहरू छ. अहिले हामी चाहिँ बालबालिकाहरूलाई चाहिँ श्रममा चाहिँ आबद्ध गराउनुहुन्न भन्ने कुराहरू पनि छ. तर चाहिँ त्यहाँ चाहिँ के लेखेको थियो त भन्दाखेरि, पढ्दै गर्ने काम गर्दै गर्ने भनेर चाहिँ विद्यालयमा लेखेको अवस्था छ. विद्यालयको विद्यार्थीहरू त 14 वर्षसम्म मात्र हुन्छ. अब उसले चाहिँ काम गर्न थाल्यो भने श्रम शोषण भयो कि भएन? श्रम काम गराउनु त्यो मिल्थ्यो त.
कि त्यो उच्च शिक्षा भनेर भन्नु पर्थ्यो कि उच्च शिक्षा भनेर हुन्थ्यो यस्ता चिजहरूमा पनि हाम्रो चाहिँ कुराहरू छन् त समितिहरू गठन गर्दाखेरि अब अलग समितिहरू गठन गर्ने भनेको छ भनेको मतलब के छ काठमाडौँ महानगरपालिकाको त्यति धेरै विभागहरू छ अझै फेरि अर्को विभाग बनाउनु खोजिया भन्ने कुराको छ कि अर्को प्यारलल बनाउनु खोजिएको भन्ने कुरा छ भनेपछि तपाईँहरूलाई केही कुराहरूमा शङ्का लागिरहेको छ कन्फ्युजन छ हामी अब यो चाहिँ प्रशिक्षण तालिमका कुराहरू गरिरहेको छ सिटिभिडी अलरेडी छ अहिले भर्खरै मात्र हामी चाहिँ रोजगार मेला श्रम मेलाको कुराहरू चाहिँ सिप मेलाका कुराहरू चाहिँ गरिएको छ अलग्गै प्यारलल गर्ने भनेको कस्तो प्रकारको चाहिँ हामीले प्यारलल गर्न खोजिया होइन अब सम्पदा क्षेत्र चाहिँ घोषणा गर्ने भनिएको छ त्यहाँ चाहिँ गाडी निषेधित गर्ने भन्ने कुराहरू गरेको छ ठप अध्ययन गर्ने भनेको गरेको छ ठप अध्ययन गर्ने भनेको कहाँ गर्ने त ठैटीमा गर्ने हो असनमा गर्ने हो इन्द्रचोकमा गर्ने हो नरदेवीमा गर्ने हो क्षेत्रपाटीमा गर्ने हो त्यसो भए त त्योसँग सरोकार रहेका व्यक्तिहरूसँग पनि यी कुराहरू हुनसक्छ ठमेलमा गर्ने हो भने त हुनसक्ने त यही सम्भावित ठाउँहरू यसको विषयमा किन अलरेडी छलफल हुँदैनौँ एकैचोटि चाहिँ त्यहाँ ल्याइसकेपछि त्यसले फेरि चाहिँ आफैले बनाएको आफैले सिग्नेचर गरेको चाहिँ नीति तथा कार्यक्रमलाई चाहिँ हामीले काट्नु परेको अवस्था रह्यो भने के आउँछ भनेपछि के नवीन मानन्दर हिजो महानगर प्रमुख बालेन्द्र शाहसँग जुन निकटता थियो या मोह थियो त्यो मोह भङ्ग भएको स्थिति होइन बिल्कुल होइन अहिले पनि हामी त्यही कुराले किनभने हामीलाई डर छ किनभने अब अहिले आएको नीति तथा कार्यक्रम फेल भएको अवस्था रह्यो भने हामी मेयरदेखि लिएर हामी वडा अध्यक्ष सबै नगर सदस्यसम्म त फेलर हुने अवस्था छ नि त हामीलाई चिन्ता भए हो यो हामी चिन्तित भएको हो हामीले यो चिन्ताकोलाई चाहिँ हामीले यो पक्कै पनि यो सफल हुनुपर्छ भन्ने खोजिया हो कि हामी सफलताका कुराहरू त्यसमा लेखौँ भन्ने खोजिएको महानगरवासीले सफलताका कुराहरू हेर्न चाहन्छ तपाईँहरूको चिन्ताको सिद्धान्त एउटा र महानगर प्रमुखको चिन्ताको सिद्धान्त अर्कै जस्तो देखिएर अलिकति यो विस्फोटक जस्तो देखिन थालेको होइन विस्फोट छैन अझै पनि हामी त्यसलाई हामी हिजो सहस्त वातावरणमा कुरा गरेका हुन् र कुरा गरिसकेपछि उहाँले चाहिँ म आफू बाहिर जाने भएको कारणले गर्दाखेरि यसलाई अब 10 गते लगाउँ धेरै नलम्ब्याउँ 10 गते हाम्रो बजेट पनि आउने हो अवस्था छ एकैचोटि गर्नु भनेर बनायो तर स्ट्याटस कस्तो तपाईँ मेयर बालेन शाह बसिरहेको मञ्चमा पुगेर तपाईँ सहित अर्को एक दुईजना त्यहाँ हुनु तपाईँहरूले यही विषयमा छलफल गर्नुभयो यही विषयमा छलफल हामी यही विषयमा छलफल गरिसकेपछि उहाँले 10 गतेसम्मलाई 10 गतेसम्म लगाउन न भनेर भन्नुभयो 10 गते नै हाम्रो बजेट आउँदैछ भने सक्यो भनेर हामी चाहिँ त्यसमा चाहिँ सहमति गरेर आएको कहाँ चाहिँ बहिष्कारको कुराहरू आयो यो बहिष्कार उहाँले 5 मिनटको समय दिइसकेपछि त उठेर त सबैजना हिँडेको दृश्य त हामीले देख्यौँ त फेरि त्यो त्यो बिल्कुल के थियो भनेदेखि साथीहरू सबैलाई थाहा थियो साथीहरूलाई के भनेको थियो त भन्दाखेरि तपाईँहरू 3 जना बसेर सुझावको कुराहरू चाहिँ लेखेर ल्याउनुहोस् हामी चाहिँ माथि बसिरहेको छु किनभने हामी त्यो बहिष्कारकोतिर चाहिँ हामी गएकै थिएन त्यो बहिष्कार होइन होइन बहिष्कार अनि जब त्यहाँ हामी बैठक नसकिँदै सुरु नहुँदै या समय माग्दै गर्दाखेरि नगर परिषदका सदस्यहरू उठेर हिँड्नु साथीहरू डराएको थियो किन डराएको थियो भन्दाखेरि पहिला के हुन्थ्यो त भन्दाखेरि कार्यक्रम सुरु हुनु अगाडि हामी 3 जना छ कि छैन भन्ने कुरा त्यहाँ बोलाउट हुन्थ्यो अनि 3 जना हामी बसिसकेपछि हामीले ओके भनिसकेपछि त्यो स्टार्ट हुने चलन थियो होइन त्यो 3 जना को म नवराज र ईश्वर मान हामी 3 जना वडा अध्यक्षहरू एउटा तिनै दलको प्रतिनिधित्व गर्ने त्यसरी नै हामीले एउटा चाहिँ सौहार्दपूर्ण वातावरणमा अहिले महानगर गइरहेको अवस्था छ कुनै पनि अलिकति चाहिँ फरक ढङ्ग आयो भने हामी 3 जना बसेर त्यसलाई विवादित नहुने गरिकन हामी त्यसलाई चाहिँ समाधान समस्या तपाईँ 3 जनाले ओके भनेपछि नगर परिषद अगाडि बढ्ने तपाईँ 3 जनाले ओके नभनेपछि नगर परिषद अगाडि नबढ्ने स्थिति हो त्यस्तो पनि होइन किनभने त्यो जिम्मेवारी हामीले पाएका थियौँ त्यसमा केही कुराहरू सकेसम्म हामी विवाद नगरिकन जाने भनेर तपाईँहरू यो चाहिँ मिलाएर आउनुहोस् हामी माथि बसिरहन्छु भनेर भन्थ्यो हामी त्यो कुराहरू बुढाहरू मिलाइरहेको अवस्था थियो र मिलाइसकेपछि हामी त्यहाँ आएर चाहिँ मेयर साहबले दिने भन्ने कुराहरू हाम्रो चाहिँ सहमति भएका थियो तर हामी त्यहाँ नपुग्दै चाहिँ त्यो सभा सञ्चालन सहमति मेयर बाहेकको सहमति थियो कि मेयर बाहेकको सहमति थियो मेयरलाई यो कुरा थाहा थिएन हामी त्यहाँ चाहिँ कटन यो कुरा भइरहेको हाम्रो भइरहेको थियो किनभने अनि मेयर साहबले पनि हामीलाई चाहिँ सुरु गरे भयो भनेर हामीले सोध्ने थियो हामीले सोध्छ भन्ने कुरा लागेको थियो र हामी तल चाहिँ त्यो तयारी अवस्थामा हामीले केही बुढाहरू चाहिँ यो यसो गर्दा हुन्छ भन्ने कुराहरू हामीले अरू थप बुढा पनि राख्नु खोजेकै छैनौँ हामी भाषाटेवले बुढामै अलिक कम्प्लेक्स भएका कुराहरूलाई यो अलिकति चाहिँ भाषागत कुराहरू चाहिँ सचाउनुपर्छ भन्ने कुराहरू हामी टिपोट गरिरहेको अवस्था थियो र माथि सुरु भयो अनि फेरि 5 मिनट्स मात्र राखिसक्नु भएको रहेछ किनभने 5 मिनटभित्र हामी त्यहाँ पुगेन भने त हामीले त्यो बुढाहरू दर्ता गर्न पाइँदैन होइन अनि साथीहरू तपाईँहरू एउटा स्ट्राटेजीमा मेयर बालेन शाह एउटा स्ट्राटेजीमा हुँदाखेरि त्यो स्ट्राटेजी म्याच नभएर
अनि साथीहरू चाहिँ हिँड्नु भयो साथीहरू हामीलाई चाहिँ बोला ए माथि सुरु भइसक्यो तिमीहरूको मुद्दा सकेको छैन भन्नुभयो हामी त अचम्मित भयो कमसेकम हामीलाई चाहिँ विगतमा जस्तै गरिकन एकचोटि सोरेर सुरु गरौँ भनेर भन्ला भनेको त्यहाँ सुरु भइसकेको थियो अनि म हामी तिनैजना आयो अब त्यहाँ लेखिराख्ने त कुरा भएन हामी आएँ आइसकेपछि अनि मेरो साहबसँग हामीलाई चाहिँ 11 बजेसम्म अब यसरी हेर्दाखेरि मैले मेरो बुझाइमा कमजोरी पनि हुनसक्छ कि यो एउटा के कार्यपालिका सदस्य या तपाईँहरू र मेयर बिचको स्ट्याटस को को द्वन्द हो यो कि के जी बिल्कुल हामी त अहिलेसम्म द्वन्दमा चाहिँ भन्नै चाहँदैनौँ त्यहाँ कुनै मिसअन्डरस्ट्यान्डिङ भयो होला होइन के कारणले भयो होला त्यो हामीले बुझ्न सकेन हामी चाहिँ एकदम निष्पक्ष ढङ्गबाट त्यो लेखेका बासाठी र बुढालाई चाहिँ हामीलाई भोलि आत्माघाती नहोस् भन्न मात्र खोजिया हो जसले गर्दाखेरि इम्प्लिमेन्ट भएन भने हामी त्यसबाट चाहिँ ब्याक हुन नपरोस् र लेखेका एकदम चाहिँ सौहार्दपूर्णबाट त्यो बुढाहरू थियो त्यसलाई हुबहु लागू गर्ने गरिकन हामी जानु खोज्या हो तर शब्द शब्द आउले अलिकति पढेर मैले अघि पनि भने नि तपाईँ चाहिँ स्कुलका विद्यार्थीहरूलाई काम पनि गर्ने अनि पढ्ने पनि भनेको छ अनि अहिले हामी चाहिँ विभिन्न ठाउँहरूबाट चाहिँ बच्चाहरूले उद्धार गरिरहेको अवस्था छ अनि त्यो शब्दले के गर्छ अनि मैले अघि पनि भने तपाईँलाई राजस्व मिना भनेको चिज हामी कसरी गर्न पाइन्छ पाइन्छ 20 जना मान्छेले जागिर दियो भन्दैमा मैले चाहिँ जुन नित्यता कार्यक्रम भन्यो त्यो नित्यता कार्यक्रमका शब्द शब्दमा हरप हरपमा त्यो बुदाहरूमा तपाईँहरूको कुनै योगदान छैन मेरो एकलाई एक एक लौटी ढङ्गबाट पेस भयो त्यो अपनत्व हुनु पऱ्यो भन्ने खोजिया हो भएको छैन त्यो सल्लाह नै नभए सल्लाह नभएको पेस भयो अब उहाँले कसरी लिनुभयो होइन उहाँले चाहिँ अब भन्दै गर्दाखेरि मैले त सोचेको थिएँ त्यो हाम्रो चाहिँ नीति कार्यक्रम बनाउँदै गर्दाखेरि 13 जना साथीहरूले चाहिँ यो परिसक्यो होला भनेर मैले सोचेको थिएँ त्यो त्यो चाहिँ तपाईँहरू नपरेको रहेछ यो चाहिँ मैले थाहा भएन भनेर उहाँले भन्नुभएको थियो यसरी राम्रोसँग कुरा गरिरहेको अवस्था थियो त्यसो भए चाहिँ आज चाहिँ हामी चाहिँ 1 घन्टा दिनुहोस् 1 घन्टाभित्र मैले हामी चाहिँ बसेर यसलाई चाहिँ हामी सबैको चाहिँ सहमति अनुसारको आज पेस हुन्छ 12 बजेसम्म टुङ्ग्याउँछौँ त्यसपछि तपाईँ जानुहोस् भनेर भनेको थियो अब कतिपय जस्तै न्यू रोडको सडक त्यो फुटपाथ विस्तारकै विषयमा पनि तपाईँहरू लगायत र मेयर बालेन शाहको बुझाइ चाहिँ फरक देखियो के त्यहाँ अहिलेकै संरचना ठिक हो या अहिले केही परिमार्जन गर्नुपर्ने अवस्था पनि तपाईँ देख्नुहुन्छ हामी के भनिरहेको अवस्था छ भन्दाखेरि न्यू रोड ऐतिहासिक हो त्यो पहिचान हो त्यो परम्परा हो त्यो संस्कृति पनि हो र न्यू रोडलाई हामीले चाहिँ अरू ठाउँ जस्तै त्यसलाई चाहिँ बुझ्नुहुन्न र हामीले अरूको तुलनामा न्यू रोड ल्याउनुहुन्न भन्छौँ हामी किनभने न्यू रोडमा न्यू रोड बन्नुको कारण नै नयाँ सडक बन्नुको कारण नै के थियो त भन्दाखेरि जुद्ध शमशेरले त्यहाँ गाडी घुराउनुको लागि बनायो त्यो गाडी घुरेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ व्यवसाय सञ्चालन भयो हो त्यसमा गाडी पनि घुर्नुपर्छ र व्यवसाय पनि सञ्चालन गर्नुपर्छ व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि केही फुटपाथ चाहिँ सानो भएको कारणले गर्दाखेरि मान्छेले ढक्काढक्की भयो भन्ने कुरा पनि सायद उहाँ पनि हो र त्यो भएको कारणले फुटपाथ पनि विस्तार गर्नुपर्छ र चाहिँ सडक पनि मास्नुहुन्न भन्ने हाम्रो भनाइ हो र त्यो गर्नुको लागि हामीले एउटै लाइनमा चाहिँ हामीले चाहिँ त्यो कुरो फुटपाथ र चाहिँ सडकलाई राख्न सकिन्छ त्यसपछि एक्सटेन्ड पनि गर्न सक्ने अवस्था पनि छ धेरै ठाउँहरू मुलुक हामीले हेरेको छौँ नि त आवश्यक परेको बेलामा त्यो 12 चाहिँ एक्सटेन्ड गर्ने अवस्था आउँछ र चाहिँ व्यापारिक समयमा त्यो बढ्छ र अरू समयमा सानो पनि ठुलो पनि हुने गर्छ सडक होइन रातिकालीनमा त त्यसलाई चाहिँ फेरि चाहिँ ठुलै गरेर राख्नुपर्ने अवस्था पनि हुँदैन निकासा छैन त्यो भएको कारणले गर्दाखेरि त्यसलाई अलिकति चाहिँ छलफलको विषय बनाएर विज्ञहरूको चाहिँ त्यसको चाहिँ राय लिएर अगाडि बढाउँ भनेर हामीले प्रस्ताव राखेकै थियो ओके भनेर भइरहेको अवस्था छ र एकैचोटि चाहिँ अहिले चाहिँ त्यो चाहिँ निषेधित क्षेत्र बनिन्छ भन्ने कुराहरू पनि त्यसमा समावेश गरिएको छ यसलाई पनि छलफलको विषय त विवादको चुरु कुरो त्यहाँ त्यसपछिका बाँकी कुराहरू नित्य कार्यक्रममा देखेकाहरू होइन त्यो पनि होइन हामी त त्यही मात्र विषय होइन यो अहिले तपाईँले उठाएको कारणले गर्दाखेरि त्यो विषय पनि छ भन्ने कुरा मात्र गर्न खोजिया हो विषयगत रूपमा यो समग्र रूपमा हामी ब्याक हुने खालको चाहिँ बुढाहरू छ भने एक्चुली थप छलफल अब अन्तिममा मेरो यही नीति त कार्यक्रमलाई मेयर बालिन शाहले अगाडि बढाउन खोज्नुभयो भनेपछि के हुन्छ त्यसो त कहाँ बढ्छ त त्यो त संवैधानिक प्रक्रिया नै भएन किनभने अब नगर परिषदका साथीहरू सबैलाई यस भनेपछि मात्र त पास हुने हो नि त टसल देखिने भयो नि त अब देखिँदैन होला उहाँ पनि लिबरल हुनुहुन्छ तपाईँहरू सबैजना उहाँले मात्र यति भनेको थियो कि अब उहाँले कसरी मान्छेले बुझाइदियो त्यो थाहा छैन त्यहाँ 3 जना बसेर अर्कै दस्तावेज बनाउनुलाई कि भन्ने कुराहरू उहाँले चाहिँ मेरो जिज्ञासा उहाँलाई कार्यक्रमको पुनर्लेखन खोज्नुभयो तपाईँहरूले होइन बिल्कुल होइन केही पनि गर्न खोजेन म
त्यहाँ लेखिएका शब्दहरूमा चाहिँ कस्तो चिज राख्दाखेरि त्यो इम्प्लिमेन्ट गर्न सक्छौँ. मैले अघि पनि भने एक नम्बरमा आउनु पऱ्यो. अँ त्यो त्यो अलिकति क्लियर भाषणमा बजेट भने अलिकति क्लियर हुनु पऱ्यो नि. मैले अघि भने नि तपाईँहरूलाई त्यहाँ कस्तो चिजहरू लेखेको छ. अब जस्तै स्कुलको कुराहरू मैले तपाईँलाई उडाएँ, त्यस्ता थुप्रै कुराहरू छन्. अब अनैतिक संरचनाहरू भड्काउनुपर्छ भनेको अवस्था छ होइन. अब गुठी परम्परा संस्थाहरूका त्यहाँ घरहरू बनिसकेको केलाई अनैतिक भन्ने केलाई नैतिक भन्ने तपाईँहरूको कुरा, त्यस्ता कुराहरू पनि अलिकति अलिकति केलाएर चाहिँ राखिदिनु भयो भने नीति कृता कार्यक्रममा सुनमा सुगन्ध हुन्छ भन्ने मात्र खोजिया हो. हामी अर्कै दस्तावेज बनाउनु खोजिया होइन. किन बनाउने हामी? हस्, तपाईँको समय र विचारको लागि तपाईँलाई धन्यवाद. हस्, हजुरलाई पनि धन्यवाद. केही कुराहरू राख्नु पाएकोमा, स्पष्ट गर्न पाएकोमा, र हामी आफै पनि त्यसमा चाहिँ समावेश भएको कारणले गर्दाखेरि यो अपनत्व भएको महानगरको चाहिँ नीति कृता कार्यक्रम बनोस् भन्ने खोजिया हो. हस्, दर्शनमा आउनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्द. आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्. नमस्कार. एनआईसी एशिया प्रेजेन्स एपी टक टाइम. टाइटल स्पोन्सर एनआईसी एशिया. ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि.